So hello everyone, welcome back to this channel. आजको यस भिडियोमा कुरा गर्ने छु Yamaha को एकदमै मोस्ट पपुलर बाइक जुन चाहिँ रहेको छ Yamaha FZ V2। यो एउटा यस्तो बाइक हो जुन चाहिँ मेरो चाहिँ सानैदेखि एकदमै ड्रिम बाइक हुने गर्थ्यो, किनभने यसको फ्याट टायरले गर्दा मलाई एकदमै यो बाइक एट्र्याक्टिभ लाग्ने गर्थ्यो। सो 2022 मा यो बाइकमा चाहिँ के फिचर्सहरु अपडेट गरेको छ र यसको प्राइस कति पर्छ त्यसको बारेमा कुरा गर्छु। भिडियोलाई लास्टसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला। सबैभन्दा सुरुमा कुरा गरौँ यसको प्राइसको बारेमा र यसको प्राइस रहेको छ 3,23,900 रुपैयाँ र यसको प्राइस चाहिँ लास्ट इयर भन्दा 7,000 जति इन्क्रिज भएर आएको देखिन्छ। साथीहरु, अब कुरा गरौँ यो बाइकको ओभरभ्यू डिजाइनको बारेमा। फ्रन्टमा हेर्न सक्छौ यसको हेलोजन हेडलाइट रहेको छ फ्रन्टमा र साइड लाइट इन्डिकेटर्सहरु चाहिँ बल्बमा रहेको छ र यो बाइकको लुक्स चाहिँ एकदमै मस्कुलर रहेको छ, जसले गर्दा राइडिङ गर्दा चाहिँ एकदमै ठूलो बाइक कुदाएको जस्तो फिल हुनेछ। इन्जिन टाइपको कुरा गर्नुपर्दा यसमा चाहिँ सिंगल सिलिन्डर 4 स्ट्रोक 2 भल्भ SOHC इन्जिन रहेको छ र यो चाहिँ अहिले पनि BS4 भेरिएन्टमा आउने गर्दछ। यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा यसमा चाहिँ 149 cc को इन्जिन रहेको छ र यसमा चाहिँ कुलिङ सिस्टमको कुरा गर्नुपर्दा एयर कुल्ड इन्जिन दिएको छ। यसमा सेल्फ स्टार्टर मेकानिजममा चाहिँ दिएको छ र यसको म्याक्सिमम पावर चाहिँ 13.1 PS एट 8000 RPM मा रहेको छ भने म्याक्सिमम टर्क चाहिँ 12.8 न्युटन मिटर एट 6000 RPM मा रहेको छ र यसको गियर बक्सको कुरा गर्नुपर्दा यसमा चाहिँ 5 स्पिड गियर बक्स ट्रान्समिसन दिएको छ र यसको टप स्पिडको कुरा गर्नुपर्दा यसमा चाहिँ 110 to 120 km/h को टप स्पिड पाउन सक्छौं यो बाइकमा र यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 12.8 लिटर्सको रहेको छ। यसमा चाहिँ 45+ kmpl को माइलेज पाउन सक्नुहुनेछ। फ्रन्ट टायरको कुरा गर्नुपर्दा यसमा चाहिँ 100/80 सेक्सनको 17 इन्चको फ्रन्ट टायर रहेको छ भने रियर टायरको कुरा गर्नुपर्दा 140/60 सेक्सनको 17 इन्चको रियर टायर रहेको छ र यो चाहिँ सिंगल डिस्क भेरिएन्ट रहेको छ भने यसमा चाहिँ डबल डिस्क अप्सन पनि आउने गर्दछ। टायर्सहरु अगाडि पछाडी ट्युबलेस टायर रहेको छ जसमा चाहिँ रेडियल टायर युज गरेको छ। ब्रेकिङ सिस्टम चाहिँ यसमा नर्मल रहेको छ, यसमा कुनै पनि ABS सिस्टम दिएको छैन। सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन युज गरिएको छ। सिट हाइटको कुरा गर्नुपर्दा सिट हाइट चाहिँ यसमा 790 mm को डिसेन्ट सिट हाइट पाउन सक्छौं भने ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm को रहेको छ र कार वेट चाहिँ 133 kg को रहेको छ भने यसमा चाहिँ रेड ब्ल्याक कलर अप्सन पाउनुहुनेछ र त्यसको साथै यसमा चाहिँ फ्युल इंजेक्सन सिस्टम युज गरिएको छ जसले गर्दा चाहिँ यसमा एकदमै राम्रो माइलेज पाउन सक्नुहुनेछ र त्यसको साथै यसको इन्जिन रिफाइनमेन्ट पनि एकदमै राम्रो रहेको छ। यसको इन्जिन चाहिँ एकदमै स्मुथ रहेको छ र जसले गर्दा चाहिँ यसको परफर्मेन्स पनि इन्क्रिज हुनेछ र यसमा चाहिँ परफर्मेन्सको साथसाथै माइलेज पनि राम्रो पाउन सक्नुहुनेछ। र चेसिसको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले डायमन्ड शेप चेसिस पाउन सक्छौं र त्यसको साथै यसमा चाहिँ हामीले LCD इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्छौं जसमा चाहिँ फ्युल इन्डिकेटर, लो फ्युल इन्डिकेटर जस्ता इन्डिकेसन्सहरु यस इन्स्ट्रुमेन्ट क्लस्टरबाट पाउन सक्छौं र त्यसको साथै यसको रियर साइडमा चाहिँ हेलोजन टेल ल्याम्प र इन्डिकेटर्सहरु रहेको छ र नेपाली मार्केटमा चाहिँ यसको मेन कम्पिटिटर्सहरु चाहिँ बजाज पल्सर 150, होन्डा युनिकर्न र सुजुकी जिक्सरहरु रहेको छ जसमध्ये चाहिँ Yamaha FZ V2 मा चाहिँ कम्फर्टेबल राइडिङ पोजिसन र स्मुथ इन्जिन रिफाइनमेन्ट पाउन सक्छौं र यसको मेन एडभान्टेज चाहिँ अन्डर बजेटमा चाहिँ एकदमै स्पोर्टी फिल पाउन हुनेछ। र साथीहरु, यो थियो Yamaha FZ V2 को डिटेल रिभ्यू। भिडियो मन परेमा लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला।